माथि त जान्छ तर बाटो त देखाइदिनु पर्यो आउनु भएन आउनु भएन तुमको त हान्नै पर्छ छिर्दा त हान्नु पर्छ वो त हान्नु काटिनु रहन्छ क्या यता खोज्न उठ्न नपुग्न हो र उठ्न नपुग्न होला र होइन उहाँ पुग्नु हो कि नै बिहान पनि आउनु खोज्न आउनु थियो हो अरू भयो भने नि सोरै नगर घरकोमा झिझिने अब बिमारी नै भएपछि अब के गर्ने अलिअलि पनि उतार्न पनि सकेन कि दसैँसम्म यहाँ यो धान राख्ने खोलासम्म लाने कुरो अगाडि यिनीहरूको धानलाई के गर्छ धान त पाक्छ दसैँसम्म दसैँको त लाग्दैन अन्त
उसले हेरेको हेरेको छ बान एउटा घर गएर खाना खाएर आयो